ल आजको टपिक डेप्रिसिएसन छ, यो एक्जाममा 8 मार्क्समा आउँछ। अब कतिपयको मोबाइलमा यो लेखेको कुरा डिस्प्लेमा आएको कुरा बुझ्दैन भने मोबाइललाई ल्यान्डस्केप गर्दा हुन्छ है। आफ्नो मोबाइलमा मोबाइललाई ल्यान्डस्केप गर्यो भने अनि सजिलो हुन्छ। ठिक छ ल, 8 मार्क्सको। अब योभन्दा पछाडि चाहिँ म एउटा कुरा देखाएँ, हेरौँ त एकचोटि यो के देखाइरहेको मैले, यो के होला, यो के बुझिन्छ यहाँबाट? एउटा नयाँ बाइक छ साइडमा, उतापट्टि पुरानो खालको बाइक छ, यही बाइक चलाउँदा पुरानो भएको बाइक, 73 लाखमा किनेको बाइक होइन, 3 लाखमा किनेको, 73 लाखमा किनेको बाइक, 3 लाखमा किनेको, सरी 3 लाखमा किनेको 73 लाख बाइक, उता गएर 77मा गएपछि नि त्यो बाइकको प्राइस त्यहाँ 1,50,000 झरेछ, 1,50,000 झरेछ। अब यहाँबाट के बुझ्छौ? यसको भ्यालु कम भएको, भ्यालु के भएको, कम भएको, केको भ्यालु होला? बाइकलाई हामी हिजो पढे अनुसार बाइकलाई केमा राख्छौँ? क्यापिटल एसेस लायबिलिटीज केमा हो, एसेसमा। अब डेफिनेसन आयो होला नि है, डेप्रिसिएसनको मिनिङ थाहा भयो नि त। डेप्रिसिएसन भनेको चाहिँ, अब यहाँ देख्न सक्नुहुन्छ, डेप्रिसिएसन भनेको चाहिँ डिक्रिजिङ दि भ्यालु अफ एसेट्स। तर रातो ब्लिङ्कमा आउनु आयो होला, डिक्रिजिङ द भ्यालु अफ फिक्स्ड एसेट्स आफ्टर युज अर एबनर्मल केसेस। एबनर्मल केस भनेको चाहिँ कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ फायर हुन्छ, त्यो भइसके, आग लागि भइसकेपछि अथवा एक्सिडेन्ट भइसकेपछि यसको भ्यालुमा डिक्रिज हुन्छ, जसलाई हामी के भन्छौँ, डेप्रिसिएसन भन्छौँ। एउटा सर्टेन टाइम पछि चाहिँ हाम्रो डेप्रिसिएसनको भ्यालु डिक्रिज हुन्छ। सोरुमबाट फुत्त बाइक निकाल्यो अनि अलिक उता लगेर घत्राएको, अलिकति सुस्सो छुने बित्तिकै त्यो बाइकको प्राइस के हुन्छ, वाक लागेर झरिहाल्छ तल, जसलाई हामी के भन्छौँ, डिक्रिजिङ द भ्यालु अफ फिक्स एसेट्सलाई हामी, सरी, जसलाई हामी डेप्रिसिएसन भनेर भन्छौँ। बुझ्यो भने त यो पिक्चरबाट बुझाउनु खोजेको त्यति मात्रै हो कि मैले वाट इज डेप्रिसिएसन भनेर बुझ्न थाल्यो भने चाहिँ बुझ्नु पर्यो डिक्रिजिङ द भ्यालु अफ एसेट्स भनेर बुझ्नु पर्यो। अब अर्को डिस्प्लेमा हेर्नु होला, कसरी हुन्छ त यो काम, हामीले काम त गर्छौँ है भन्ने कुरा त बुझ्यो, कसरी गर्ने भन्ने कुरा हेर त, हामीलाई डेप्रिसिएसनको हिसाब गर्दाखेरि यी कुराहरू चाहिन्छ। डेप्रिसिएसनको क्वेसन पढ्ने बित्तिकै हामीले खोज्नु पर्यो यी चिजहरू, जहिले पनि सर्च गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त हामीले क्वेसनमा के हुनु पर्यो, पर्चेस हुनु पर्यो एउटा स्पेसिफिक डेटमा पर्चेस हुनु पर्यो, अनि त्यसपछि पर्चेस भइसकेपछि त्यसको क्वेसनले के दिएको हुनुपर्छ, रेट दिएको हुन्छ, डेप्रिसिएसनको रेट दिएको हुनु पर्यो। डेप्रिसिएसनको रेट नभए तापनि त्यसले के दिएको हुनुपर्छ, नम्बर अफ इयर अथवा लाइफ दिएको हुनु पर्यो, ठिक छ, लाइफ दिएको पर्यो। अनि त्यसपछि त्योभन्दा तल ड्युरेसन, क्वेसन हामी हिसाब गर्नका लागि ड्युरेसन टाइम दिएको हुनु पर्यो, क्वेसनले दिएको हुन्छ 3 इयर्स 4 इयर्स 5 इयर्स, अथवा प्रायः जसो इक्जाममा आउने भनेको 3 इयर्सको हो। मैले इक्जाम्पलमा दिएको छु, 2070-73 गर, अथवा 73-76 गर, अथवा 2011-13 अथवा 13-16 15 जे पनि भन्न सक्छ, त्यो ड्युरेसन हेर्नु। त्यसपछि आयो मेथड, हेर्नु त मेथड, अब मेथडमा मैले त्यसको मेथड कुरा गर्ने बित्तिकै तलपट्टि एउटा कुरा ब्ल्याङ्क्समा देख्न सक्छौँ, त्यहाँबाट के बुझ्नुहुन्छ बुझ्नु होला है त एकचोटि। अनि एप्रोप्रिएट फर्म्याट पनि, फर्म्याट चाहियो, यति कुरा भयो भने हामी डेप्रिसिएसनको हिसाब गर्नको लागि रेडी हुन्छौँ। भनेपछि यति चिज चाहिँ चाहिन्छ हामीलाई है त। अब त्यसपछि हेर्नु त तलपट्टि मेथडको कुरा गऱ्यो भने
कहिले पनि देखा थिएन होला मैले मार्टिन क्लासमा चाहिँ यो कुरा भनेको छु. अब यो मार्टिन क्लासमा नहुने साथीहरूलाई चाहिँ सायद मलाई लाग्छ यो फर्स्ट टाइम देख्दै हुनुहुन्छ. यो फोर्स मेथड भन्ने छ, अर्को डक्टर बाउ भन्ने छ है. एफओएसएस भनेको फोर्स, फेरि यो फोर्स मेथड नै होइन. मैले चाहिँ यहाँ एउटा मेथड, हामीले इक्जाममा आउने यो दुईटा मेथड मध्ये एउटा मेथड हो. यसको मिनिङ के हो भने फोर्स मैले भन्न खोजेको के हो भने एफ भनेको फिक्स इन्स्टलमेन्ट मेथड भन्न खोजेको है, ओ भनेको ओरिजिनल कस्ट मेथड भनेको, एस भनेको स्ट्रेट लाइन मेथड, अनि एस भनेको चाहिँ हिस्टोरिकल मेथड. अब इक्जाममा कुनै एउटा चारवटा मध्ये यो चारवटा दिएको छ, फोर्स भन्ने मध्येबाट कुनै एउटा इक्जाममा सोध्न सक्छ, ओरिजिनल भनेर भन्न सक्छ, अथवा स्ट्रेट लाइन भनेर भन्न सक्छ, अथवा हिस्टोरिकल भनेर भन्न सक्छ, अथवा फिक्स इन्स्टलमेन्ट मेथड भनेर भन्न सक्छ. यो बेलामा तपाईँलाई एउटै मेथड हो यो, यो सबै चारवटा नाम मध्ये फरक हो, गर्ने तरिका भनेको चाहिँ एउटै हो यसको है त, फोर्स भन्नेले चाहिँ. अनि यता डक्टर बाउभित्र पनि एउटा छ डिमिनिसिङ ब्यालेन्स मेथड, डी भनेको डिमिनिसिङ ब्यालेन्स मेथड, आर भनेको रिड्युसिङ भ्यालु मेथड, अनि अर्को बी भनेको चाहिँ बुक भ्यालु मेथड, र डब्ल्यू भनेको चाहिँ रिटर्न डाउन भ्यालु मेथड भनेर. यो भनेको पनि एउटै मेथड हो यो सम्झिन. इक्जाममा यो चारवटा मध्ये कुनै एउटा नाम दिन सक्छ, कहिले काहीँ बुक भ्यालु भन्न सक्छ, धेरै जसो चाहिँ यो डिमिनिसिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन मेथड भनेर इक्जाममा दिन सक्छ. तर कहिले काहीँ के भन्छ भने रिड्युसिङ भ्यालु मेथड अथवा बुक भ्यालु मेथड पनि भन्न सक्छ. यसको मिनिङ के हो भने यो चारैवटाको एउटै मिनिङ छ, चारैवटाले गर्ने तरिका भनेको चाहिँ एउटै हो. त्यही भएर मैले यो सम्झिनका लागि फोर्समा पर्यो कि डक्टर बाउमा पर्यो भनेर यसरी क्याटागोराइज गरेको मात्रै हो है त. दुईवटा इक्जाममा हाम्रो कोर्स अनुसार दुईवटा मात्रै मेथड छ. एउटा यो एक मेथड त्यो फोर्सभित्र पढ्ने मेथड, अर्को चाहिँ डक्टर बाबुभित्र पढ्ने मेथड. अरू हामी ब्याचलर्समा गएर अझै योभन्दा अरू थप पढ्नुपर्ने हुन्छ. ब्याचलर्समा गएर ट्वेल्भमा चाहिँ छैन, ब्याचलर्समा गएर चाहिँ फेरि अझै हामीले पढ्नुपर्ने हुन्छ. अब यति भइसकेपछि मैले बुझ यो मेथड भनेको त बुझ्यो होला, एउटा फिक्स इन्स्टल यो मेथडमा कसरी काम गर्छ भन्ने कुरा यहाँ अब म यहाँ देखाउँछु कुन मेथडमा के हुन्छ भन्ने कुरा. अब यता हेर्नु है त, यो जसले यो राम्ररी राम्रोसँगले बुझ्न सकिन्छ त्यो मान्छेले हिसाब गर्नलाई त्यति गाह्रो नहोला. यो जसले फर्स्ट टाइम पढ्दै हुनुहुन्छ डेप्रिसिएसन केही पनि बुझाएको छैन भन्नेहरूलाई चाहिँ यो अलिकति ध्यान दिएर हेर्नु होला. जसलाई अलिकति यसको नलेज अलरेडी छ भने चाहिँ त्यो अलरेडी हुने साथीहरूलाई चाहिँ खासै गाह्रो नहोला. अब यहाँ हेर्नु त, फोर्स मेथडभित्र इच इयर के हुनु छ, यो डेप्रिसिएसन चाहिँ के हुन्छ, इच इयर सेम हुन्छ. एक वर्षको डेप्रिसिएसन जहिले पनि यो फोर्स मेथडभित्र भनेको मतलब फिक्स इन्स्टलमेन्ट मेथड, ओरिजिनल कस्ट मेथड, स्ट्रेट लाइन मेथड अथवा हिस्टोरिकल मेथड जे भने पनि यो मेथडभित्र जहिले पनि डेप्रिसिएसन माइनस गर्दाखेरि के हुनु पर्यो, सेम हुनु पर्यो. त्योभन्दा तल मैले प्रब्लम गरेर देखाएको थिएँ, एउटा इक्जाम्पलमा मात्रै दिया हो. जस्तै अघि हामीले बाइक किनेको थियो, सरी मैले 1,00,000 राखेको छ, त्यहाँ हामीले 2,00,000 राख्नु पर्ने थियो. ल मैले इक्जाम्पलमा दिएको छ, तल पर्चेस इन 2073 फर्स्ट पर्चेस गरेको छु 1,00,000, अनि त्यसपछि हेर त मैले यहाँ फोर्स मेथडको कुरा गर्दैछु है. यसमा लेस कतिको 10% गरेँ मैले, 10% अलिक अघि रेट दिन सक्छ भनेर चाहिँ इक्जाममा त्यो क्वेसनमा भर पर्छ कति पर्सेन्ट दिन्छ भनेर, त्यहाँ 10% मैले क्यालकुलेसन चाहिँ 10%मा गरेको छु. 1,00,000 10% कति आउँछ, 10,000 आउँछ. त्यसपछि त्यो माइनस गरेँ कति आयो, 90,000 आयो. त्यसपछि त्यो भनेको त्यो भ्यालु भनेको 2073 12/31 गरे अथवा लास्ट डेटमा भयो, अथवा त्यो भनेको 2074 फर्स्ट पनि हो, भनेको आज र भोलि हो नि यो दुइटा डेट होइन. 2073 12/31 भन्नु र 2074 भनेको चाहिँ आज हो कि है त, त्यो भनेको सेम हो. हामीले त्यो 2073 12/31 भनेको चाहिँ ब्यालेन्स सिडी गर्छौँ है त, यसलाई चाहिँ हामी ब्यालेन्स सिडी गर्छौँ. 73 12/31 चाहिँ सिडी गर्छौँ, 2074 11 चाहिँ हामी के गर्छौँ, बिडी गर्छौँ होइन, बिडी हो. यही हो, यही हिसाबले हामीले फर्मल्ली हामी उता टेबलमा प्लट गर्नुपर्ने हुन्छ. त्यसपछि अर्को डेप्रिसिएसन फेरि घटेको छ, हेर त अर्को डेप्रिसिएसन कति घटेको छ, 10% गरेर कति आयो, फेरि 10,000 गऱ्यो नि सेकेन्ड टाइम डेप्रिसिएसन. यसको मिनिङ के हो, पहिलो वर्ष जति डेप्रिसिएसन जति कटाएको छ, दोस्रो वर्ष पनि कति हो, त्यति नै कटाएको छ हो. यसैलाई भन्छ फिक्स इन्स्टलमेन्ट मेथड पनि भन्छ, यसलाई ओरिजिनल कस्ट भ्यालु मेथड पनि भन्छ, स्ट्रेट लाइन मेथड पनि भन्छ, अथवा हिस्टोरिकल मेथड पनि भन्छ. भनेको मतलब के हो भने सुरुमा किन्दाखेरि जति प्राइस भ्यालु थियो, सुरुमा एसेट्सको प्राइस जति छ,
त्यसैको 10% इज इयर के हेर्ने त्यसैको 10% डिक्रिज गर्दै गयो भने त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी फिक्स इन्स्टलमेन्ट मेथड पनि भन्छौँ, ओरिजिनल स्ट्रेट लाइन अथवा स्ट्रेटको मेथड भनेर भन्छौँ। त्यसको यतापट्टि हेर्नु, डक्टर बाउभित्र चाहिँ डेमिनिसिङ ब्यालेन्स मेथड, रिड्युसिङ भ्यालु मेथड अनि बुक भ्यालु मेथड, रिटर्न डाउन मेथडभित्र चाहिँ अब अहिले उतापट्टिकै ठ्याक्क मैले त कपी गरेको छु, 1,00,000 किनेको 73 त्यसपछि 1,00,000 किनेको, 1,00,000 किनेको लाई फेरि 10% डिक्रिज गरेर चाहिँ 90,000 भयो। अब त्यो सेकेन्ड टाइम पछि सुरुमा चाहिँ सेम नै हुन्छ, सुरुको वर्ष चाहिँ दुइटै मेथडमा सेम हुन्छ, अब बाँकी दोस्रो वर्षदेखि चाहिँ त्यो मेथडले फरक पर्छ। अब हेर यता हेरौँ, त्यो फर्स्ट अथवा डक्टर बाउभित्रको डेप्रिसिएसन, सेकेन्ड टाइमको डेप्रिसिएसन कति घटेको छ, 9,000 छ, तर हामी यतापट्टिको के थियो 10,000 थियो। यहाँबाट के थाहा पायो, यहीँबाट बुझ्नु पर्यो डिमिन्सिङ भ्यालु मेथड भनेको चाहिँ एकचोटि घटाएर माइनस गरेर जति बाँकी रहन्छ बुक भ्यालु त्यसैको फेरि 10% निकाल्ने भनेर बुझ्नु पर्यो। स्टार्टिङकै बुक भ्यालुबाट होइन कि, जस्तै यहाँ 2073 फर्स्ट पर्चेस गरेको 1,00,000, यसमा हामी डेप्रिसिएसन लेस गऱ्यौँ 10,000, मैले यहाँ स्ट्रेट लाइन मेथडको कुरा गरेँ, सरी डिमिन्सिङ ब्यालेन्स मेथडको कुरा गरेका छौँ, माइनस गरिसकेपछि 90,000 आयो, यता पनि 90 नै थियो। अब आयो लेस डेप्रिसिएसन 10% गर्ने, तर 9,000 आयो। कसरी आयो त्यो 9,000 चाहिँ, कसले भन्न सक्छ त्यो 9,000 कसरी आयो? 90,000 को 10% आएको, यतापट्टि चाहिँ के थियो अघि 1,00,000कै 10% निकालेर 10,000 आएको हो। यसरी अब मेथड बुझ्यो होला नि त, के गर्नुपर्ने रहेछ भने चाहिँ डक्टर बाबाले चाहिँ अथवा डिमिनिसिङ रिड्युसिङ बुक भ्यालु अथवा रिटर्न डाउन भन्ने बित्तिकै एकचोटि डेप्रिसिएसन माइनस गरेर आएको जति बुक भ्यालु आउँछ अथवा ब्यालेन्स सिडी अथवा ब्यालेन्स बिडी आउँछ त्यसैको फेरि हामी डेप्रिसिएसन निकाल्दै जाने गर्छौँ, जसलाई हामी डिमिनिसिङ बुक भ्यालु मेथड भनेर भन्छौँ अथवा रिड्युसिङ बुक भ्यालु मेथड अनि अथवा रिटर्न डाउन मेथड भनेर भन्छौँ। क्लियर भयो, बुझ्यो है मेथड? अब मेथड भन्ने बित्तिकै बुझ्छ होला। अब त्यसपछि अर्कोमा जाउँ। आज मैले यो जस्ट डेप्रिसिएसन गर्दाखेरि चाहिने कुराहरू, इम्पोर्टेन्ट कुराहरू मात्रै लेखाइदिने हो। अब हामीले डेप्रिसिएसनको एनुअल डेप्रिसिएसन निकाल्नु, एक वर्षको डेप्रिसिएसन कति हो त भनेर निकाल्नको लागि मैले अघि भनेको थिएँ डेप्रिसिएसन निकाल्न लागि दुईटा हामीलाई वे दिएको हुन्छ। एउटा वे भनेको चाहिँ पर्सेन्टेज, इफ पर्सेन्टेज रेट इज गिभन, पर्सेन्टेज रेट दिएको बेलामा के गर्ने, र अर्को चाहिँ इफ युजफुल लाइफ अर नम्बर अफ इयर दिएको बेलामा के गर्ने। एकचोटि सर हेरौँ त के गर्ने भनेको छ, बुझिन्छ होला नि? जस्तै पर्सेन्टेज रेट दिएको बेलामा हामीले डेप्रिसिएसन के गर्नु पर्यो, कस्ट अफ एसेट्स भनेको तिमीले किन्दाखेरि कति पर्यो, पसलमा जाँदाखेरि जस्तै बाइक पसलमा जाँदाखेरि किन्दाखेरि 2,00,000 पर्यो, सरी 90,000 पर्यो अरे, त्यसपछि हामी त्यहाँबाट घरसम्म ल्याउनको लागि उनीहरूले ट्रान्सपोर्टेसन चार्ज पनि दिन सक्छ, कुनै एउटा मेसिन, मैले बाइक मात्रै नभने अरू पनि चिज हुनसक्छ, कुनै एसेट्स भनेको छु, इन्स्टलेसन चार्ज अथवा ट्रान्सपोर्टेसन चार्ज दिएको हुन्छ क्वेसनमा, त्यो दियो भने के गर्ने हामीले त्यसलाई एड गर्ने है त, एड गर्ने। त्यसपछि स्क्र्याप भ्यालु अथवा साल्भेज भ्यालु भनेको छ, स्क्र्याप भ्यालु भनेको चाहिँ त्यो बाइकको भ्यालु अन्तिममा गएर त्यो बाइक जस्तै बिग्रियो, बिग्रिसकेपछि हामी त्यतिकै फाल्दैन, हामी त्यसलाई पत्रु मूल्यमा बेच्छौँ अथवा कबाडी भ्यालुमा हामी के गर्छौँ बेच्छौँ नि, बेच्दाखेरि त्यसको भ्यालु दिएको यो स्क्र्याप भ्यालु कहिले काहीँ दिन्छ, त्यो क्वेसनले दिन्छ, त्यो बेलामा त्यसलाई के गर्ने हामीले माइनस गर्ने, माइनस गरेर अब जस्तै अहिले मैले 10% दिएको छु इन्ट्रेस्ट रेट होइन, 10%लाई हामी के गर्छौँ इन्टु 10/100 गर्छौँ, अब त्यो 12/12 मिनिङ बुझ्यो, 12/12 मिनिङ के हो भने मैले 12 महिनाको निकालेको त्यो डेप्रिसिएसन 12 मन्थको, अब तपाईँहरूलाई इक्जाममा कति महिनाको निकाल्ने मेन समस्या भनेको यही नै हो, विद्यार्थीलाई साह्रो गाह्रो भएको कति महिनाको डेप्रिसिएसन निकाल्ने भन्ने नै गाह्रो पर्छ। अब त्यो भनेको तपाईँले काउन्ट मन्थलाई काउन्ट गर्न जान्नु पर्यो, स्टार्टिङबाट मन्थको स्टार्टिङबाटै हो कि मन्थको इन्डबाट हो कि भनेर थाहा पाउनु पर्यो, त्यसको लागि हो। जस्तै अब 5 मन्थको डेप्रिसिएसन निकाल्नु पर्यो भने 5/12 गर्ने हो है त, 6 मन्थको निकाल्नु छ भने 6/12 गर्ने हो, ठिक छ? भनेको यता रेट त इन्टु गर्नु परिहाल्यो, त्यसपछि मन्थ एक वर्षको गर्नु छ भने 12/12 गर्नु पर्यो, 6 मन्थको छ भने 6/12 गर्नु पर्यो है त, यसरी गर्ने। अब इफ उयो दियो हामीलाई के भन्छ,
इफ युजफुल लाइफ अर नम्बर अफ इयर इज गिभन छ भने हामी के गर्छौँ, अब त पर्सेन्टेज नदिएर लाइफ दियो, कुनै एउटा एसेट्सको लाइफ दियो, लाइफ दिएको कन्डिसनमा चाहिँ हामी के गर्छौँ, कस्ट अफ एसेट्स प्लस कस्ट अफ एसेट्स भनेको सुरुमा किन्दाखेरि लागेको लागत कति, त्यही माथिकै हो, त्यही माथिको हेर्नु त, माथिको छ नि होइन, माथिको छ, खालि डिभाइड बाई नम्बर अफ इयर गर्ने हो अथवा नम्बर अफ लाइफ गर्ने हो। जस्तै एक्जाममा क्वेसनले यो बाइकको भ्यालु 5 वर्ष, यो बाइक खप्छ 10 वर्ष भनेर दियो भने, जस्तै 5 वर्ष भनेर दियो भने हामीले डिभाइड बाई 5 गर्नु पऱ्यो। माथिको भ्यालु सेम हो, कस्ट अफ एसेट्स प्लस इन्स्टलेसन अथवा ट्रान्सपोर्टेसन कस्ट माइनस स्क्र्याप भ्यालु अथवा स्क्र्याप भ्यालु भनेर साल्भेज भ्यालु भन्छौँ, अनि डिभाइड बाई युज अफ लाइफ अथवा युजफुल लाइफ अथवा नम्बर अफ इयरले डिभाइड गर्यो भने आउँछ। अब यता 12/12 भनेको नि त्यो माथिको जस्तै हो है त, 12/12 भनेको त कति महिनाको निकाल्यो, 10 महिनाको 12 महिनाको कति महिनाको, जति महिना निकाल्यो त्यसलाई माथि राख्ने, डिभाइड बाई 12 गरिहाल्ने है त। ल यति गऱ्यो भने तपाईँले डेप्रिसिएसन, एनुअल डेप्रिसिएसन निकाल्नलाई सकिन्छ। अब कतिलाई त सबैलाई थाहा छ होला, थाहा नहुनेलाई मात्रै भनेको। अब मेन रह्यो यहाँ यो फर्मेट, सरी यो फर्मेट चाहिँ राम्रोसँगले बुझ्नु पर्यो, यो फर्मेट बुझिन्छ कि नाइ, सरी है अलिकति डिस्प्ले बिग्रिरहेछ। ल यो फुल स्क्रिन नगर्दाखेरि यसै गर्दा देखिन्छ, त्यसो भए मैले प्ले नै गर्नुपर्छ, पक्नु है त, एकैछिन वेट गर्नु। ल अब देख्यो होला होइन, ल ठिक छ। अब यहाँ हेर्यो है, डेप्रिसिएसनको फर्मेट भनेको यही हो, माथि के लेख्ने हो, एसेट्स, अब जस्तै कुन अकाउन्ट लेख्ने हो, अब बाइक किनेको छ भने भेहिकल्स अकाउन्ट होइन, कारहरू किनेको छ भने भेहिकल अकाउन्ट भनेर लेख्नु पर्यो, मेसिन किनेको छ भने मेसिनर अकाउन्ट भन्नु पर्यो, फर्निचर हो भने फर्निचर अकाउन्ट भन्नु पर्यो माथि, अनि डट डट मेथड भनेको छ, कुन मेथडमा हो, अघि फोर्सभित्र पऱ्यो कि डक्टर बाउभित्र पऱ्यो, कुन भित्र पर्छ, तिन त्यो मध्ये कुनै एउटा दिन सक्छ। जस्तै डिमिनिसिङ ब्यालेन्स मेथड भनेको छ भने मेसिनरी अकाउन्ट अन्डर डिमिनिसिङ भ्यालु मेथड भनेर माथि मेथड पनि मेन्सन गर्नु पर्यो। त्यो गर्नुपर्छ, देखाउनुपर्छ, कतिपय मैले भनेन, कतिपय यस्ता सरहरू हुन्छन्, मैले हामी एचएसबी कवि चेतना जाँदाखेरि थाहा भएको मैले है, अरू केही होइन, कवि चेतना जाँदाखेरि सानो सानो सर अलिकति अलिक पहिलाको सरहरूले काट्नुहुन्छ क्या मार्क्स, 0.5 हो भने काट्छ, यसले मेथड लेख्नु पऱ्यो कि नलेखेको मेथड भनेर भन्नुहुन्छ, त्योहरू मेथडको मेन्सन गर्ने है त, मेथड मेन्सन गर्नलाई के गाह्रो भएर त्यहाँ क्वेसनले देखेको हुन्छ त्यसपछि अब हेर्नु है, अब डेप्रिसिएसन गर्दाखेरि कतिपय भाइ बहिनीहरूलाई चाहिँ डेबिटमा के चिज राख्ने, क्रेडिटमा के चिज राख्ने भनेर झुकिन्छ क्या। डेबिटमा राख्ने चिजहरू यो दुईवटा हो, जहिले पनि दुईवटा 2 for debit 3 for credit भनेर सम्झे पनि हुन्छ, दुईवटा डेबिटमा जान्छ, तिनवटा चिज चाहिँ क्रेडिटमा जान्छ। दुईवटा चिज के हो, हामीले किन्यो भने पर्चेस गर्यो भने, जस्तै अब फर्निचर पर्चेस गर्यो भने हामी टु ब्याङ्क भनेर लेख्ने, त्यो ब्याङ्क भनेको के हो, डेबिटमा ब्याङ्क आउनुको मिनिङ के रहेछ, पर्चेस गरेको रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ। अनि प्रफिट, अब क्वेसनमा जस्तै सुरुमा 5 lakhs किनेको बाइक, 2017 किनेको बाइक 73 गएर सोल्ड गर्यो, सोल्ड गरेपछिदेखि त प्रफिट हुन्छ कि त लस हुन्छ हो, त्यो बेलामा यदि प्रफिट आयो भने चाहिँ सुट रेकर्ड इन डेबिट साइड, डेबिट साइडमा टु प्रफिट अन सेल्स अकाउन्ट भनेर देखाउनु पर्ने हुन्छ। सो डेबिटमा आउने भनेको दुईवटा चिज, एउटा पर्चेस गरेको चिज, अर्को चाहिँ प्रफिट अन सेल्स, दुईवटा चिज आउने भयो डेबिट साइडमा। अब क्रेडिट साइडमा हेरौँ, क्रेडिट साइडमा तिनवटा चिज हुन्छ इम्पोर्टेन्ट, सुरुमा त जहिले डेप्रिसिएसन, अघि त्यहाँ हामीले 10% माइनस गर्दै गएको थियौँ नि, हो त्यही राख्ने हो, डेप्रिसिएसन अकाउन्ट भनेर राख्ने यता क्रेडिट साइडमा। त्यसपछि यदि बेचेको छ भने पनि हामी क्रेडिट साइडमा राख्छौँ, सोल्ड गरेको छ भने, बेच्यो भने, एक्जाममा बेचेकै क्वेसन दिन्छ,
होइन सोल्ड गरेको क्वेसन दिन्छ त्यसलाई हामी पनि क्रेडिट साइडमा राख्छौँ. त्यसपछि लस अन सेल्स अकाउन्ट भनेको बेचेपछि हामी कि त प्रफिट हुन्छ कि त लस अफ प्रफिट आयो भने डेबिट साइडमा, लस आयो भने हामी के गर्छौँ क्रेडिट साइडमा रेकर्ड गर्छौँ. त्यसो त्यहाँ दिएको छ यति राखिसकेपछि के गर्नु पर्यो भने त्यसको ब्यालेन्स सिट निकाल्ने. ब्यालेन्स सिट भनेको डेबिटको अमाउन्ट जोड्ने र क्रेडिटको दुईवटा चिज माइनस गरेर ब्यालेन्स सिट निकाल्ने. ब्यालेन्स सिट नै यतातिर के हुन्छ नेक्स्ट इयरको लागि ब्यालेन्स सिट नै बिडी भनेर. यो यहाँ यो टेबलबाट बुझ्नुपर्ने कुरा होइन, टेबलबाट खालि बुझ्ने भनेको ए पर्चेस गर्यो भने डेबिटमा राख्ने, प्रफिट आयो भने पनि डेबिटमा राख्ने, डेप्रिसिएसन र सोल्ड र लस आयो भने क्रेडिटमा राख्ने भनेर बुझ्नु पर्यो. ओके, अब त्यसो भए हामी एउटा हिसाब गर्न सुरु गरौँ त है. त मैले यसलाई स्किप गरेँ ल, मैले अब स्किप गरेँ, त्यसपछि अब हामी एउटा हिसाब गर्न सुरु गर्छौँ. अहिलेको लागि मैले चाहिँ एउटा ल पहिला त यहाँ क्वेसन दिएँ मैले हेर्नु त. क्वेसन हामीले सबैभन्दा पहिला तलको थर्ड नम्बरको क्वेसन गरौँ है त. अहिलेलाई थर्ड नम्बरको क्वेसन माथिमा हेरौँ. थर्ड नम्बरको क्वेसनमा यसो हेरौँ त. थर्ड नम्बरको क्वेसनमा तपाईँहरूले यसो सर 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 ती पढेर त्यहाँबाट गिभन फाइन्ड आउट गर्नु दिइहाल्नु त ल सर सर त्यही. एक्चुअली फर्मेट पनि बनाउनु होला त्यसपछि. फर्मेट छ कि छैन यो एचएससीबीमा एक्चुअली सोधेको क्वेसन है. यो चाहिँ सोधिसकेको क्वेसन हो यो. तपाईँहरूले फुल क्वेसनमा कपी नगरे पनि जस्ट गिभन मात्रै कपी गर्नु होला. गिभन दिँदै गएपछि त्यो क्वेसन पल्लङ्ग बुझिन्छ. गिभन भइसक्यो. क्वेशन साह्रो गरिरहनु भन्दा त बरु टाइम वेस्ट मात्र हुन्छ. गिभन मात्रै सार्ने भने मैले क्वेसन पुरै कपी नगर भनेको छु है. गिभन मात्रै टक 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 त्यो अहिले हिसाब गर्दाखेरि चाहिने कुरा मात्रै टिप्ने भने भन्न त. इन्स्टलमेन्ट र रिपेयरको अमाउन्ट दिएको छैन, दिएको छैन भने केही फरक परेन, जिरो राख्ने हामीले है. ए सर यो 20,000 है सर. यहाँ यहाँ एउटा छुट्यो होला. रिपेयर एन्ड इन्स्टलेसन छ भने सरी यहाँ 20,000 छ है. ल सरी थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. ल हामीसँग एकचोटि सुनौ त, हामीसँग एक मिनट टाइम रहेछ. यसलाई म अहिले हामी रिज्युम गरौँ है त. यो मिटिङ फेरि रिज्युम गर्नु होला. म फेरि यसलाई एकचोटि होस्ट गर्छु. यसले टाइम एक मिनट मात्रै देखाइरहेछ. यो अटोमेटिक यो जुमले के गर्छ भने यो क्यान्सल गरिदिन्छ यो मिटिङलाई है त. त्यही भएर यसलाई अब अटोमेटिक क्लोज हुन्छ. अहिले फेरि हामीले रि गरौँ है त. म यहाँबाट फेरि होस्ट गर्छु. यो क्लोज भइसकेपछि अटोमेटिक क्लोज हुन्छ यो. त्यसपछि म फेरि म रियुज गर्छु. त्यसपछि फेरि एडमिन गरौँ है त सबैजनालाई. अघिकै आइडीमा के गर्नु पर्दैन, अघिकै आइडीमा फेरि रिज्युम गर्नु होला. यो अटोमेटिक क्लोज हुन्छ है, मैले गरेको है.